The drop cap मतलब कि this option is used to create large capital letter at the beginning of paragraph. तो यसमा के हुन्छ हाम्रो अब ड्रप क्यापमा हाम्रो के हुन्छ हामीले एउटा जस्तै कुनै पनि प्याराग्राफ लेख्दाखेरि या त पेज लेख्दाखेरि त्यसमा के हुन्छ हाम्रो अब एउटा फर्स्ट लेटर के हुन्छ हाम्रो लार्ज हुन्छ अरू सबै के हुन्छ त स्मल अलि सानो सानो हुन्छ हैन अनि त्यसको लागि के गर्नुपर्छ हामीले लेख्नुपर्छ अब यसको लागि के गर्ने लेख्ने अब यति लेखिसकेपछि हामीले के गर्ने त अब हेर्नु त यहाँ ड्रप क्याप छ नि अनि यो सबभन्दा पहिला यो फर्स्ट लेटरलाई सेलेक्ट गर्ने अनि ड्रप क्यापमा जाने अब हेर त ड्रप क्यापमा के गर्ने त हेर त कुन लिने यहाँ डिफ्रेन्ट टाइपको ड्रप स्टाइलहरू छ कि छैन अब यो मध्ये कुनै लिनु छ भने यहाँ क्लिक गर्ने अनि यो मध्ये अब चाहिएन भने यहाँ के छ त ड्रप क्याप अप्सन चाहिँ यसमा क्लिक गर्ने अब डिफल्ट के हुन्छ 3 लाइन हुन्छ हाम्रो ड्रप क्याप हैन हल्ला नगर तिमीहरु ओइ हल्ला नगर अब यो लिइसकेपछि हामीले के गर्ने त यहाँबाट ओके गर्ने ओके गरिसकेपछि हेर त आयो नि एउटा लेटर के छ हाम्रो ठुलो छ अरू सबै के छ त सानो सानो छ यो हाम्रो के त ड्रप क्याप अब यो भन्दा पनि बढी हैन अब 3 लाइन डिफल्ट के हुन्छ 3 लाइन मात्रै हाम्रो ड्रप हुन्छ हैन अनि त्यो भन्दा बढी लिनु पर्यो भने के गर्ने यहाँबाट हेर त ड्रप टु लाइन छ नि अब यहाँ क्लिक गर्ने अनि यहाँबाट के गरिदिनु त अब कति 7 लाइन छ हैन अब 7 लाइन गर्यो भने के हुन्छ हाम्रो 7 लाइन ड्रप गर्छ हेर्नु त गरेको छ कि छैन 1 2 3 4 5 6 7 ड्रप क्यापको काम यही हामीले फर्स्ट लेटरलाई हामीले लार्ज बनाउन सक्नुहुन्छ त्यो के हो त ड्रप क्याप अनि त्यसपछि चाहिँ डेट एन्ड टाइम अब डेट एन्ड टाइमले के गर्छ के भनिरहेको छ हाम्रो इट इज युज टु इन्सर्ट एड द डेट एन्ड टाइम टु इन्डिभिजुअल पेज इट हेल्प्स टु अपडेट द डेट अटोमेटिकली व्हेन यु चेक अन अपडेट अटोमेटिकली चेक बक्स अब हेर्नु यो डेट एन्ड टाइमले के गर्छ हामीले यो पेजमा डेट एन्ड टाइम हामीले इन्सर्ट गर्न सक्नुहुन्छ ल्याउन सक्नुहुन्छ त्यसको लागि के गर्नुपर्छ हामीले अब त्यसको लागि हामीले यहाँबाट अब हेर्नु त यहाँ के छ त होम इन्सर्ट ट्याबको यो टेक्स्ट ग्रुपमा के छ त डेट एन्ड टाइम छ नि यहाँ क्लिक गर्नु अब हेर्नु त डिफ्रेन्ट टाइपको यो फर्मेट डेट एन्ड टाइमको फर्मेट छ कुनै सर्ट छ कुनै लङ छ कुनै हैन भेरी सर्ट कुनै भेरी लङ छ नि अब यसमध्ये कुनै एउटा के गर्ने त चुज गर्ने अनि हेर्नु त यहाँ के छ अपडेट अटोमेटिकली अप्सन छ नि अब यसमा टिक लागेको छ अब यहाँ हामीले टिक लगाउँदाखेरि के हुन्छ आज हाम्रो 9 तारिक छ भने भोलि 10 भएपछि के हुन्छ त अटोमेटिक हाम्रो के हुन्छ त अपडेट हुन्छ बुझ्नुभयो नि त यसमा हामीले टिक लगाइसकेपछि के हुन्छ त डेट आफै अपडेट हुन्छ आज हाम्रो हैन 9 तारिक हो भने भोलि 10 आयो भने के हुन्छ अटोमेटिक के हुन्छ त्यो डेट हाम्रो अपडेट हुँदै जान्छ त त्यसको लागि के गर्नु अब ओके गरिसकेपछि अब हाम्रो हेर्नु त डेट एन्ड टाइम आयो नि अनि त्यसपछि हाम्रो अब्जेक्ट अब अब्जेक्टले के गर्छ हाम्रो इट एलाउज यु टु इन्सर्ट वन अर मोर डाटा पिक्चर एन्ड अब्जेक्ट फ्रम एनी अदर प्रोग्राम एन्ड अल्सो एलाउज यु टु लिङ्क बिट्विन 2 अर मोर फाइल अब यो हाम्रो अब्जेक्टले के गर्छ भने हाम्रो अब हामीले जस्तै माइक्रोसफ्ट वर्ड प्रोग्राम चलाइरहेको छौँ नि अब यो प्रोग्राममा बसेर हामीले अर्को प्रोग्रामबाट कुनै कुरा हामीले ल्याउनु पर्यो भने या त पिक्चर ल्याउनु पर्यो कुनै अब्जेक्ट ल्याउनु पर्यो भने त्यतिखेर अब्जेक्ट कमान्डको थ्रु हामीले के गर्न सक्नुहुन्छ त कुनै पिक्चरहरू या त डाटाहरू हामीले बनाएर ल्याउन सक्नुहुन्छ अनि यसको लागि यसमा क्लिक गर्ने अब्जेक्टमा अब हेर्नु कुन प्रोग्राममा अब जाने अब डिफ्रेन्ट टाइपको यहाँ प्रोग्रामहरू छ नि अब मानौँ हामीले पेन्ट ब्रस प्रोग्रामबाट कुनै कुरा बनाएर ल्याउनु छ भने के गर्ने यहाँ पेन्ट ब्रस प्रोग्राम छ नि यसलाई के गर्ने सेलेक्ट गर्ने अनि ओपन गर्ने ओके गर्ने अनि अब के हुन्छ हाम्रो पेन्ट ब्रस प्रोग्राम यहाँ ओपन हुन्छ अब ओपन भइसकेपछि अब हामीले कुनै कुरा यहाँ बनाएर हैन त्यहाँ हैन लगाउन सक्नुहुन्छ झन्डै बनाउनु पर्यो भने झन्डा बनाउन सक्नुहुन्छ यसरी
अब माने यो भने अब यसलाई के बनिसकेपछि के गर्ने यसलाई यहाँबाट क्लोज गर्ने क्लोज गर्ने बित्तिकै के हुन्छ हाम्रो यो कहाँ जान्छ त माइक्रोसफ्ट वर्डमा हेर्नु हेर्नु त आएको छ नि यता यो के हो हामीले कुनै पनि प्रोग्रामबाट कुनै कुरा हामीले बनाएर ल्याउन सक्नुहुन्छ कहाँ त माइक्रोसफ्ट वर्डमा यही हो हाम्रो के त अब्जेक्ट भनेको के हुन्छ हामीले अर्को भनेपछि अर्को प्रोग्रामबाट कुनै कुरा बनाएर ल्याउनु पर्यो भने के गर्ने त अब्जेक्ट कमान्डको युज गरेर हामीले बनाएर ल्याउन सक्नुहुन्छ क्रप गरेर होइन यदि चाहिएको भने यसलाई क्रप गरेर राख्न सक्नुहुन्छ यसरी जति चाहियो त्यति मात्रै राख्न सकिन्छ बुझ्नु भयो अब त्यसपछि हाम्रो के छ हाम्रो टु मेक लिङ्क एस्टाब्लिस थ्रु द अब्जेक्ट कमान्ड अब्जेक्ट कमान्डको थ्रु हामीले एउटा लिङ्क गरेर पनि कुनै डाटाहरू ल्याउन सक्नुहुन्छ भने कुनै अर्को फाइलमा कुनै डाटा छ भने त्यो फाइलको डाटा हामीले यसमा ल्याउन सक्नुहुन्छ त्यसको लागि के गर्ने त इन्सर्ट गर्न जाने यहाँ अब्जेक्ट एरो हेर्नु त तर एरो छ नि एरोमा क्लिक गर्ने अनि यहाँ के छ त टेक्स्ट फ्रम फाइल छ नि गर्नु पर्यो टेक्स्ट फ्रम फाइलमा के गर्ने क्लिक गर्ने अनि त्यसपछि यहाँबाट के गर्ने त अब कुन फाइललाई हामीले त्यहाँ लग्ने त अब हेर्नु त अब धेरै फाइलहरू छ अब कुनै फाइल जस्तो यो फाइलको डाटा हामीले त्यसमा लग्नु छ भने यसलाई होइन सेलेक्ट गर्ने अनि यहाँबाट के गरिदिनु त इन्सर्ट गरेपछि त्यो फाइलको डाटा हेर्नु त यो फाइलमा आयो छ न आएको यही हो हाम्रो के त अब्जेक्टबाट हामीले दुईवटा काम गर्न सक्नुहुन्छ एउटा के हुन्छ अर्को प्रोग्रामबाट कुनै कुरा बनाएर ल्याउन सक्नुहुन्छ या त अर्को फाइलको डाटा हामीले यसमा ल्याउनु पऱ्यो भने त्यो पनि गर्न सक्नुहुन्छ बुझ्नुभयो यो अब्जेक्ट होइन टेक्स्ट फ्रम फाइलबाट हामीले त्यो अर्को फाइलको डाटा यसमा ल्याउन सक्नुहुन्छ यो अब्जेक्टबाट हामीले अर्को प्रोग्राममा कुनै कुरा बनाएर हामीले यसमा ल्याउन सक्नुहुन्छ यो के भयो त हाम्रो अब्जेक्ट अब हेर्नु त्यसपछि छ हाम्रो के त इन्सर्ट ट्याबको सिम्बल ग्रुप यहाँ हेर्नु त यो के हो त हाम्रो सिम्बल ग्रुप भयो होइन अनि सिम्बल ग्रुपमा के छ त इक्वेसन अब इक्वेसनले के गर्छ हाम्रो के भने इट इज युज टु इन्सर्ट कमन म्याथमेटिकल इक्वेसन अर बिल्ड अप योर अन इक्वेसन युजिङ द लाइब्रेरी अफ म्याथ सिम्बल अब यो सिम्बलले के गर्छ हाम्रो जस्तै म्याथको सिम्बलहरू चाहियो भने त्यतिखेर हामीले के गर्न सक्नुहुन्छ त डिफ्रेन्ट अब सबै के होइन सिम्बलहरू त हुँदैन हाम्रो किबोर्डमा अब त्यतिखेर हामीले म्याथको इक्वेसनहरू बनाउनु पऱ्यो भने क्वेसनहरू बनाउनु पऱ्यो भने के गर्ने यहाँ इक्वेसनमा जस्तै अब यसबाट अब यो रेडिमेड बनेको छ अब यसबाट कुनै लिनु छ भने यहाँ क्लिक गरिदिनु त्यो आउँछ अब यहाँ के गर्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ जब एक्सको सट्टा हामीले यो राख्नु पऱ्यो भने यसरी चेन्ज गरेर अब एक्सलाई ए बनाउन सक्नुहुन्छ अब यहाँ बी छ ए छ भने यसलाई बी बनाउन सक्नुहुन्छ अब स्क्वायरलाई हामीले यसरी 2 बनाउन सक्नुहुन्छ यो के भयो त हामीले एडिट गर्न सक्नुहुन्छ या त हामीले आफ्नो तरिकाले बनाउनु पऱ्यो भने के गर्ने अब त्यसको लागि के गर्ने इन्सर्टमा जाने अनि इक्वेसनमा हेर यहाँ छ सबभन्दा तल हेर त के छ त न्यू इक्वेसन छ नि अब न्यूमा क्लिक गर्ने अब हेर्नु त्यसपछि हाम्रो के छ अब हेर्नु यहाँ डिफ्रेन्ट टाइप्सको के छ इक्वेसनको स्टाइलहरू छ नि हेर त यसमा यस्तो किसिमको छ यसमा यस्तो छ होइन अब हेर्नु मानव हामीले 1/2 लिनु पऱ्यो भने 1/2मा क्लिक गर्ने अब के गर्ने यहाँ 1/2 1 लेख्ने तल अब होइन 2 लेख्नु पऱ्यो भने 2 लेख्ने अनि यतातिर हामीले जस्तो अब इन्टुको साइन दिनु पऱ्यो भने यहाँ इन्टु छ नि लिने फेरि अब हामीले अब रुट अन्डरमा चाहियो भने यसरी रुट अन्डरबाट लिन सक्नुहुन्छ अब रुट अन्डर कति राख्ने अब यहाँ 5 गरिदिने फेरि अब यता के गर्ने अब 10 गरिदिने यसरी इक्वेसनहरू बनाउनु पऱ्यो भने के गर्ने त कहाँबाट गर्ने त इक्वेसनबाट बुझ्नुभयो नि त्यसपछि हाम्रो यहाँ धेरै छ अब सबै सिम्बलहरू भेट्छ यहाँ हेर्नु इक्वेसनमा गइसकेपछि यहाँ हेर त अब साइनहरू कोस थीटा साइन थीटाहरू चाहियो भने यहाँ छ ब्र्याकेटहरू चाहियो भने यसरी ब्र्याकेटहरू छ नि यहाँ अब यो ब्र्याकेटभित्र हामीले यसरी लेख्नु पऱ्यो भने होइन यस्तो हामीले अब बनाउन सक्नुहुन्छ
अब यसमा पनि के हुन्छ अब जस्तै 1/2 गर्नु छ भने 1/2 गर्ने प्लस अब त्यस्तै हामीले यस्तो तरिकाको चाहियो भने यस्तो होइन यो हाम्रो लिन सक्नुहुन्छ यो हाम्रो के हुन्छ अपिटीहरूमा यस्तो युज हुन्छ त धेरै सिम्बलहरू छ होइन त्यसको युज गर्ने या म्याट्रिक्सहरू चाहियो भने यसरी म्याट्रिक्सहरू पनि बनाउन सक्नुहुन्छ अब म्याट्रिक्सको लागि के गर्ने यसरी हामीले यसहरूमा जाने अब यहाँ के छ त न्यूमा जाने अब यो म्याट्रिक्सहरू अब होइन अब यस्तो बेला चाहियो होइन अब यो भित्र हामीले के गर्ने यो म्याट्रिक्स बनाउनु पर्यो भने के गर्ने यस्तो लिन सक्नुहुन्छ अब यसमा हामीले यसरी लेख्न सक्नुहुन्छ थाहा छ नि अब योहरूमा नम्बर हामीले लेख्न सक्नुहुन्छ यसरी यो अब यहाँ हेर्नु सिम्बलहरू सबै यहाँ दिएको छ हेर्नु त छ नि अब कस्तो सिम्बल युज गर्ने धेरै छ सिम्बलहरू अब जुन सिम्बलको युज गर्नु छ त्यो सिम्बल यहाँबाट ठिठा गमा सबैहरू छ यहाँ हेर्नु त छ नि अब जुन चाहिँ त्यसमा क्लिक गर्ने त्यो हाम्रो आउँछ बुझ्नुभयो नि भइहाल्छ ल त्यसपछि हाम्रो के छ सिम्बल अब सिम्बलमा हाम्रो के छ हाम्रो इट इज युज टु इन्सर्ट सेभरल सिम्बल द्याट आर नट अन योर किबोर्ड सच एज कपिराइट ट्रेडमार्क प्याराग्राफ इटिसी अब हेर्नु यो हाम्रो के छ अब किबोर्डमा त सबै हाम्रो सिम्बल त पाउँदैन हामीले पाउँछौँ अब जुन सिम्बल हाम्रो किबोर्डमा छैन भने त्यो कहाँबाट ल्याउने त सिम्बलबाट अब हेर्नु इन्सर्टमा जाने अब हेर्नु त यहाँ सिम्बल छ नि सिम्बलमा के गर्ने क्लिक गर्ने अब हेर्नु सिम्बलमा क्लिक गरिसकेपछि हेर त यो सिम्बलहरू त किबोर्डमा छैन अब यस्तो चाहियो भने हामीले यसरी क्लिक गर्ने अनि यो आउँछ यहाँ हेर्नु त आएको आएन अनि धेरै छ यहाँ अब यस्तो अब मानौँ हामीले के छ अब योभन्दा बढी पनि चाहियो भने मोरमा क्लिक गर्ने हेर्नु त मोरमा गरिसकेपछि हेर्नु त यहाँ धेरै छ नि छ अब धेरै छ अब जुन लिनु छ त्यो के गर्ने यहाँबाट लिन सक्नुहुन्छ अब यहाँ फन्ट चेन्ज गर्दाखेरि के हुन्छ फन्ट अनुसार के हुन्छ हाम्रो फन्ट अनुसार के हुन्छ किबोर्ड पनि के हुन्छ हाम्रो सिम्बलहरू पनि चेन्ज हुन्छ हेर्नु त भइरहेछ नि अब जुन सिम्बल लिनु त्यो सिम्बलमा क्लिक गर्ने त्यो के हुन्छ जस्तै डलर साइन चाहियो भने के गर्ने यसरी इन्सर्ट गर्ने त्यो डलर साइन आयो त यो हाम्रो के हुन्छ सिम्बलमा हाम्रो डिफ्रेन्ट टाइपको के हुन्छ सिम्बलहरू हुन्छ अब जुन सिम्बल हामी चाहियो त्यसलाई हामीले इन्सर्ट गर्न सक्नुहुन्छ ल आज यति राख्नु होइन My life wasn't perfect, yeah, I know that now. When it came crashing down